गणतन्त्र स्थापना पछि अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 17 नेपाल सरकार प्रदेश र स्थानीय तहले वार्षिक बजेट तर्जुमा गर्दा आगामी 3 वर्षको खर्च संरचना तयार गर्नुपर्ने बाध्यकारी व्यवस्था रहेको छ। सोही अनुरूप नेपाल सरकार गण्डकी प्रदेशले मध्यकालीन खर्च संरचना तयार गरी कार्यान्वयन गरेको अवस्था छ। तारखोला गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मध्यकालीन खर्च संरचना तयार गरी कार्यान्वयन गर्ने नीति अनुरूप आर्थिक वर्ष 2079-80 आर्थिक वर्ष 2079-80 2082 थप 3 वर्षको खर्च संरचना तयार गरिएको छ। यो मध्यकालीन खर्च संरचना आवश्यक छलफलको लागि यस सम्मानित सभामा पेश गर्दछु। दोस्रो गाउँसभा प्रथम अधिवेशनका यस सम्माननीय सभा अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, उपस्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विद्यालयका प्रहरीज्यूहरू, कर्मचारीज्यूहरू, पटका सुरक्षा निकायबाट पाउनुभएका प्रतिनिधि लगायत यहाँ उपस्थित सम्पूर्ण सरकारवाला हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यस तारखोला गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मध्यकालीन खर्च संरचना निर्माण गरी लागू गर्दै अगाडि बढेको छ, जसले गर्दा गाउँपालिकाको कृषि, पशु, शिक्षा, स्वास्थ्य, खेलकुद, पूर्वाधार विकास, उद्योग, पर्यटन लगायत सम्पूर्ण क्षेत्रमा योजनाबद्ध विकासको सुरुवात भएको छ। मध्यकालीन खर्च संरचनाको मुख्य उद्देश्य नै गाउँपालिकाको योजनाबद्ध रूपमा दिगो विकास गर्नु हो, जसले गर्दा कुन आर्थिक वर्षमा कुन योजनालाई प्राथमिक दिने, 3 वर्षमा कुन योजनालाई पहिलो वर्षमा सञ्चालन गर्ने, कुन दोस्रो र कुन तेस्रो वर्षमा सञ्चालन गर्ने र कति बजेट अवस्था गर्ने भन्ने विषयमा सुरुमा नै सुस्पष्ट हुने हुँदा विकासमा कार्यमा कुनै किसिमको अलमल नभई 3 वर्ष अगाडिदेखि नै हरेक वर्षको लागि विकासको योजना तथा रणनीति तयार हुने हुँदा यस गाउँपालिकाको विकास महत्त्वपूर्ण टेवा पुर्याउने देखिन्छ। त्यसैले आज म यस सभामा प्रस्तुत हुने मध्यकालीन खर्च संरचनालाई हामी सम्पूर्ण जनप्रतिनिधिहरू एकजुट भई कुन कुन ओडामा कुन वर्षमा कस्ता योजनाहरू कार्यान्वयन गर्दा पालिका समग्र विकास गर्न सकिन्छ भन्ने विषयमा विराट रूपमा छलफल गरी मध्यकालीन खर्च संरचनालाई पूर्ण रूपमा दिने विश्वास व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।
ताराखोला गाउँपालिका दोस्रो गाउँसभा प्रथम अधिवेशनका सम्मानित गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका उपस्थित सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, त्यसै गरी पत्रकार कर्मचारीज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रेस गाउँसभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा म गाउँसभा सदस्यको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार अभिवादन तपाईँलाई चाहन्छु। र मलाई यस गाउँसभाका अध्यक्षज्यूले मध्यकालीन खर्च संरचना बारेमा बोल्नको लागि समय प्रदान गर्नुभएकोमा उहाँलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यो मध्यकालीन खर्च संरचना आवधिक योजनालाई बजेटसँग र बजेटलाई कार्य सम्पादनसँग जोड्ने औजारको रूपमा यो मध्यकालीन खर्च संरचना भनेर बुझिन्छ। र यो एमटिएफ मिलियन टर्म एक्सपेन्डिचर फ्रेमवर्क भनेर अङ्ग्रेजीमा यसरी बुझिन्छ। र यो यसको सुरुवात विश्वव्यापी रूपमा हेर्दाखेरि योजनाबद्ध विकासको सुरुवात रसियन मोडेलबाट भएको देखिन्छ। र त्यसको सिको गर्दै 2013 सालमा नेपालमा पञ्चवर्षीय योजनाको रूपमा सुरुवात गरियो र त्यसको क्रमिकताको रूपमा नेपाल सरकारको 10 योजना 2059-2060 मध्यकालीन खर्च संरचना विकासको अवधारणा अगाडि बढायो। र यस सन्दर्भमा 2072 कानुन व्यवस्था अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था भए अनुसार गाउँपालिका नगरपालिका र आफ्नो स्थानीय अधिकार क्षेत्रमा आफ्नो विकासको लागि वार्षिक आवधिक र रणनीतिक विषयगत क्षेत्रमा मध्यकालीन तथा दीर्घकालीन योजना बनाई लागू गर्ने व्यवस्था अनुरूप र त्यसै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 यस्तो विवरण तयार पार्दा आगामी 3 हुने खर्चको प्रक्षेपण गरी मध्यकालीन खर्च संरचना तयार गर्नुपर्ने कानुनी व्यवस्था भए अनुरूप यस हाम्रो ताराखोला गाउँपालिकाले पनि 2078 सालदेखि यो मध्यकालीन खर्च संरचनाको व्यवस्था अथवा त्यो बनाउँदै हाम्रो गाउँपालिकामा योजनाहरू अगाडि बढाइरहेको यहाँहरूकोमा म जानकारी गराउँछु। र सँगसँगै नेपालमा संहिता लागू भएपछि पहिलो स्थानीय सरकारको 5 र दोस्रो कार्यकालको पहिलो वर्षमा प्रवेश गर्दै गर्दा हामीसँग पहिलो कार्यकालको अनुभव सँगसँगै नयाँ जोस जाँगर ऊर्जा सिर्जना भएको र जसलाई हामीले ताराखोला गाउँपालिकाको समग्र विकास र समृद्धिमा लगाउने प्रतिबद्धता पनि यहाँहरूमा हामी गर्न चाहन्छौँ। सँगसँगै यस गाउँपालिकाको समग्र विकासको लागि गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मध्यकालीन खर्च संरचना निर्माण गरी लागू गर्दै आएको छ र मध्यकालीन खर्च संरचनाले गाउँपालिकाले 3 आर्थिक विकास, सामाजिक विकास र लैङ्गिक समानता, सामाजिक समावेशीकरण लगायत सम्पूर्ण क्षेत्रमा पालिकाले गर्ने लगानी तथा योजना कुन कुन योजना कति रकम खर्च गर्ने भनी त्रिवर्षीय बजेटको खाका तयार गर्दछ, जसले गर्दा पहिलो वर्षमा सम्पन्न हुने गरी बजेटको सुनिश्चित हुने गर्दछ। श्री देवीलाल सापकोटा सदस्य सचिव, यसै गरी ताराखोला गाउँपालिकाको विधान समिति गठन तथा सञ्चालन कार्यविधि 2078 झोरियोको विधान समिति, श्री भीमबहादुरका संयोजक, श्री तेगबहादुरका सदस्य, श्री चन्द्रकलिरोका सदस्य, श्री जितबहादुर सुनार सदस्य सचिव, ताराखोला गाउँपालिकाको सुशासन समिति गठन तथा सञ्चालन कार्यविधि 2078 बहादुर बुढाथोकी सदस्य, श्री प्रकाश गैरे सदस्य सचिव, नेपालको संविधान 2072
धारा 217 दफा 2 एक बमोजिम न्यायिक बमोजिमको न्यायिक समिति न्यायिक समितिमा श्री भीमबहादुरका संयोजक श्री गङ्गेमाया गुरुङ सदस्य श्री खड्ग बहादुर विका सदस्य श्री जित बहादुर सुनार सदस्य सचिव गाउँपालिकाबाट पेश भएको विभिन्न समिति प्रस्तुत भई छलफलको क्रममा रहेकोले उक्त विषयमा बोल्न चाहने सदस्यहरूले 2 मिनटभित्र रोस्टरमा नाम लेखा टिपाउनु होला। को दफा 42 भोल्युमको प्रस्ताव सभामा निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। अब म प्रस्तावको पक्षमा हुन्छ भन्ने सदस्यहरूले प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। सभाका सदस्यजीहरू कार्यपालिकाद्वारा स्वीकृत विभिन्न समितिको सम्बन्धमा सभामा हुन्न भन्ने आवाज नसुनिएकोले सो प्रस्ताव सभाबाट स्वीकृत भएको घोषणा गर्दछु। 2079-80 वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि गाउँपालिका अध्यक्ष श्री धनबहादुर विकज्यूलाई अनुरोध गर्दछु। पत्रकार र अन्य महानुभावहरू, यति बेला नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा स्थानीय तहको सदस्य निर्वाचन 2079 वैशाख 30 गते सम्पन्न भई नवनिर्वाचित जनप्रतिनिधिहरूको जिम्मेवारीमा स्थानीय सरकार छ, जसमा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2076, नेपाल सरकारको 15 योजना, दिगो विकास लक्ष्य जस्ता दस्तावेजको अधीनमा रहे स्थानीय सरकारको रूपमा तारखोला गाउँपालिकालाई थप समृद्धि र सुखी नागरिक बसोबास गर्ने क्षेत्रको रूपमा विकास गर्ने दायित्व निर्वाचित जनप्रतिनिधिहरूको रहेको छ। यस निर्वाचनमा सहयोग गर्नुहुने सम्पूर्ण तारापलावासी मतदाताहरू, राजनीतिक दलहरू, बुद्धिजीवी वर्गहरू, नागरिक समाजका अगुवाई कार्यकर्ताहरू, प्रहरी प्रशासन लगायत निर्वाचनमा खटिने सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। ताराखोलाको गाउँ कार्यपालिका सदस्य तथा न्यायिक समितिका सदस्य जुझारु युवा नेत्री तेजुमया भण्डारी परिवार सहित 4 जनाको COVID-19 उपचारको क्रममा दुःखद निधन भएको छ। यस सङ्कटपूर्ण घडीमा एकजुट भई महामारी रोकथाम नियन्त्रण तथा उपचारमा कार्यरत अहरत्र खटिने स्वास्थ्य कर्मी, जनप्रतिनिधि, सुरक्षाकर्मी, एम्बुलेन्स चालक तथा राष्ट्र सेवा कर्मचारीहरूको योगदानको उच्च सम्मान गर्दछु। यसै गरी विक्रम सम्बत 2075 2/31 सहरी दुर्घटनामा परि ज्यान गुमाउने वडा सदस्य हेमन्त घिमिरे तथा मुदु रोगका कारण विक्रम सम्बत 2078 4/26 खम्बहादुर छन्क्यालको अकल्पनीय मृत्युले गाउँपालिकालाई क्षति पुगेको छ। पुरानो सत्ताको विकल्पमा नयाँ सत्ता जनवादी सत्ता प्राप्तिको लागि ज्यान गुमाउनु हुने ऐतिहासिक मान जनयुद्ध र जनआन्दोलनको सन्दर्भमा आफ्नो जीवन उत्कर्ष गर्नुहुने महान शहीदहरूप्रति उच्च सम्मान तथा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र बेपत्ता घाइते योद्धाहरूप्रति उच्च सम्मान गर्दै परिवारप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ राजनैतिक परिवर्तनको नेतृत्व गर्ने
नेतागण तथा आम परिवर्तनकारी जनताप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्दछु। गाउँपालिकामा जनप्रतिनिधि सहितको स्थानीय सरकार सञ्चालन भएको पहिलो कार्यकालको 5 वर्ष पुरा गरी हामी नवनिर्वाचित जनप्रतिनिधिहरू दोस्रो कार्यकालको पहिलो वर्षमा प्रवेश गर्दैछौँ। गएको वर्षहरूमा विभिन्न बाधा अवरोहको सामना गर्दै विभिन्न समस्याहरूलाई चिर्दै स्थानीय तहको जगलाई बलियो बनाउनको लागि विशेष योगदान गर्ने निवर्तमान जनप्रतिनिधिहरूलाई धन्यवाद प्रकट गर्दै आगामी आर्थिक वर्ष 79-80 नीति तथा कार्यक्रम निर्माण र कार्यान्वयनको चरणमा जुटिरहेका छौँ। यसले समाज र समुदायका विभिन्न आवश्यकतालाई सम्बोधन गर्ने सन्दर्भमा राज्य सञ्चालकको 1 वर्षको आयोजना र कार्यक्रमको रूपरेखा गर्ने कुरा जस्तो सुकै सरकारका लागि महत्त्वपूर्ण अर्थमा राख्ने भएकोले चालु आर्थिक वर्षको मूल्याङ्कन र निवर्तमान जनप्रतिनिधिहरूको योगदानको कदर गर्दै आगामी वर्षको रणनीति तयार अनुमानित आय र प्रस्तावित खर्चको ढाँचा निर्माणले ताराखोला गाउँपालिकाको पहिलो बाटोलाई मार्गदर्शन गर्न मद्दत पुग्ने विश्वास लिएको छु। सम्मानित सभाका अध्यक्ष एवं सदस्यज्यूहरू, स्थानीय स्तरमा रहेको स्रोत साधन र मानवीय जनशक्तिको व्यवस्थित परिचालन र प्रयोगले नै कुनै पनि स्थानीय तहको समग्र सोच र लक्ष्य निर्धारण हुने भएकोले समयअनुसार योजना र कार्यक्रम सुस्पष्ट ढङ्गले कार्यान्वयन हुने, अपेक्षित प्रतिफल दिने, समन्वयित वितरण र दिगो विकास समेत हुने रणनीति अवलम्ब गर्न आवश्यक देखेको छु। यसको लागि सङ्घ प्रदेशको योजना र कार्यक्रम लक्ष्य, पालिकाको आर्थिक सर्वेक्षण तर्जुमा गरी आवाधिक विकास योजनाको साथै मध्यकालीन खर्च संरचना सँग तादाम्यता मिलाई आयोजनाको प्राथमिकरण गर्न आवश्यक ठानेको छु। स्थानीय तहको सरकारलाई प्रत्यक्ष तथा अप्रत्यक्ष ढङ्गबाट सहयोग गर्ने सबै राजनीतिक दल, शिक्षित बुद्धिजीवी, पत्रकार, नागरिक मञ्च, तोर सुधार समिति, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूह लगायत आम समुदायप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै आगामी दिनहरूमा यस पालिकाले गर्ने कामहरूमा यहाँहरूको साथ, सहयोग र रचनात्मक सुझाव एवं सक्रिय भूमिका रहने कुरामा विश्वास हुन चाहन्छु। नेपाल सरकारको 15 योजना, सङ्घ र प्रदेश सरकारको नीति साथै दिगो विकासको लक्ष्यलाई आधार बनाएर यस सभामा नीति तथा कार्यक्रम र योजनाको छलफल हुनुको साथै चालु आर्थिक वर्षको मूल्याङ्कन, आगामी वर्षको अनुमानित आय र खर्चको ढाँचा निर्माणले यस गाउँपालिकाको श्रम, सहकारी, पर्यटन, कृषि, उद्योग र पूर्वाधार, गुणस्तरीय स्वास्थ्य र शिक्षा, एक घर एक रोजगार भन्ने लक्ष्य र सुखी नागरिक समृद्धि गाउँपालिका दीर्घकालीन सोचलाई पुस्ताई गर्न आधार तयार हुनेछ र यहाँको प्राकृतिक स्रोत तथा व्यवस्थित उपयोग, मानवीय जनशक्तिको समुचित परिचालन र विद्यमान अवस्थामा समय अनुकूल प्रवृत्तिको विकासले मात्र यहाँका बासिन्दाहरूको भौतिक विकास मात्र नभई आर्थिक तथा सामाजिक जीवन स्तरमा सुधार हुने विश्वास लिएको छु। तसर्थ बजेट निर्माण भनेको सरकारी आय र व्ययको विनियोजनको रूपमा मात्र नभई बजेट निर्माण सम्बन्धित स्थापित सिद्धान्तहरू, नीति र कानुनको विधिभित्र रही पारदर्शिता र जवाबदेहीका ढङ्गले योजना र कार्यक्रम सुस्पष्ट कार्यान्वयन हुने, अपेक्षित प्रतिफल दिने, समसामयिक र दिगो विकासको लक्ष्यलाई सफल बनाउने रणनीतिहरू अवलम्बन गर्न आवश्यक ठानेको छु। सङ्घ र प्रदेश सरकारबाट आउने समानीकरण, सशर्त समपूरक र विशेष अनुदानका योजना र कार्यक्रमसँग गाउँपालिकाको आवाधिक विकास योजना साथै मध्यकालीन खर्च संरचनाको तालमेल मिलाई आयोजनाहरूको प्राथमिकरण गर्न आवश्यक ठानेको छु। त्यसैले
संघ प्रदेश र स्थानीय तहको सरकारले लिएको सोच र उद्देश्यलाई पूरा गर्नको लागि आधार तयार गर्नेछ। पारदर्शिता, जवाफदेहिता, जनसहभागिता जस्ता सुशासनका पक्षहरूलाई समयानुकूल अझ सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउने दृढता व्यक्त गर्दछु। सम्मानित सभाका सभा अध्यक्ष एवं सदस्यज्यूहरू, ताराखोला गाउँपालिका प्रदेश राजधानी पोखरादेखि करिब 136 किलोमिटर, जिल्ला सदरमुकामदेखि 45 किलोमिटर दूरीमा अवस्थित छ। समुद्री सतहदेखि करिब 1333 किलोमिटरदेखि 3533 मिटरसम्म उचाइमा अवस्थित छ। यसको क्षेत्रफल 129.52 वर्ग किलोमिटर रहेको छ भने गाउँपालिकाको कुल जनसङ्ख्या पालिकाको घरधुरी सर्वेक्षण अनुसार 14,369 रहेको छ। यहाँको बासिन्दा वैदेशिक रोजगारका लागि विभिन्न देशहरूमा रहे तापनि आम्दानीको मुख्य स्रोत कृषि तथा पशुपालन नै हो। गाउँपालिकामा कृषिजन्य खाद्यान्न बाली, मकै, कोदो, जौ, गहुँ, फापर, धान आदि छन् भने आलु, मुला, लसुन, प्याज, केराउ, भतमा, भाँगो, अलैँची, किवी जस्ता नगदे बालीहरू पनि व्यावसायिक रूपमा उत्पादन गर्ने कार्यको सुरुवात भएको छ भने स्थानीय भैँसी, स्थानीय कुखुरा, कालिज, बङ्गुर, बँदेल, बाख्रा पालन, माछा पालनबाट आम्दानी प्रशस्त देखिन्छ। यस गाउँपालिकाको मुख्य नगदे बाली उत्पादनको स्थितिलाई हेर्दा आलु करिब 950 मेट्रिक टन, अलैँची 4 मेट्रिक टन, भाँगो 175 मेट्रिक टन, किवी 3.5 मेट्रिक टन उत्पादन भएको छ भने बाख्रातर्फ 17 वटा भेडा फारम, 5 वटा बङ्गुर फारम, 6 वटा भैँसी फारम र 3 वटा कुखुरा फारम, सरकारी टनेल 111 वटा रहेका छन् भने एउटा कृषि उपज सङ्कलन केन्द्र निर्माण भएको छ। त्यसै गरी स्थानीय उद्योगको रूपमा रहेको सेलेट ढुङ्गा प्रशोधन उद्योगहरू सञ्चालनमा रहेका छन्। यस गाउँपालिकाभित्र सयपत्री हाइड्रो पावर 2.5 मेगावाट, ताराखोला जलविद्युत परियोजना 380 किलोवाट सञ्चालनमा छन् भने ताराखोला जलविद्युत डोगाडी 2.2 मेगावाट निर्माणाधीन अवस्थामा छ। यसबाट भविष्यमा गाउँपालिकाको आन्तरिक राजस्व उल्लेख्य मात्रामा वृद्धि हुने अपेक्षा गरिएको छ। गाउँपालिकाका विभिन्न क्षेत्रहरू डुडेले, तिन्चोले, थामीले, सिद्ध गुफा, रानु झरना, छिउबहरा ताल, घुम्ते कालीले, गाईघा झरना, शहीद पार्ग, मोतीमारे बराहताल जस्ता प्राकृतिक पर्यटकीय स्थल रहेका छन्। त्यसै गरी घुसमेली, ताराको गाउँ, डोगाडी, कडीमेला, भाटखाने डाँडा प्रमुख बजार क्षेत्रको रूपमा रहेका छन्। स्थानीय उत्पादनहरू एकीकृत गरी बजारीकरण गर्न औद्योगिक ग्रामको स्थापना गरिएको छ। भुसमुल्ने पर्व, भदौरे मेला, गोपीचन्द, लोकनाथ, असारे मेला, हरिबोधनी एकादशी, तमु लोसार, माघे सङ्क्रान्ति, वैकुण्ठ चतुर्दशी मेला, फागु पूर्णिमा, बाल चतुर्दशी मेला आदि जस्ता मौलिक पर्वहरू हुन् भने नौमती बाजा, सालैजो, यानी माया, सुटके भागा, सुरती, मारुती यहाँको मौलिक सांस्कृतिक बाजा, गीत तथा नृत्यहरू हुन्। यिनीहरूको प्रचार प्रसार सँगसँगै भौतिक पूर्वाधार निर्माणमा निर्माण सहित निश्चित गन्तव्यहरूको पहिचानको प्रयास सम्भावना रहेको छ। यसका लागि स्थानीय नागरिकलाई पनि सहभागिता गराउन सक्ने गरी कार्यक्रम अगाडि बढाउने जमर्को रहेको छ। यस ताराखोला गाउँपालिका प्राकृतिक सुन्दरता सहित सम्पूर्ण पक्ष विकासको सम्भावना हुँदाहुँदै यहाँको भौगोलिक जटिलताका कारण सहरले सडक पूर्वाधार विकास र विस्तार, पक्की पुल, पुलेसा, कलभर्टको व्यवस्था गर्न लगानी महँगो
पर्नु सार्वजनिक क्षेत्रमा गरिएको लगानी बसाई सराईको कारणले समुचित उपयोग नहुनु निर्वाहमुखी कृषि पेसा कायमै रहनु उत्पादनशील र दक्ष जनशक्ति बाहिरनु हरेक युवालाई समय अनुकूल सिप प्रवृत्ति र पुँजी उपलब्ध गराई उद्यमशील बनाउन नसक्नु ज्येष्ठ नागरिकको ज्ञान सिप र अनुभवलाई समाजले ग्रहण गर्न नसक्नु नागरिक समाज निगरानीको भूमिकामा नदेखिनु आवासीय विद्यालयको व्यवस्था नहुनु अवैज्ञानिक अनुगमन पद्धति हुनु स्वास्थ्य प्रयोगशाला चिकित्सा चिकित्सक सेवा स्वास्थ्य औजारको अभाव प्राविधिक मैत्री सार्वजनिक सेवा साथै जोखिमयुक्त बस्तीहरू पहिचान गरी स्थानान्तर गर्न एकीकृत बस्ती निर्माणको अवधारणा र पुँजीको कमी गाउँपालिकाभित्र उपलब्ध प्राकृतिक स्रोत साधनको पहिचान गरी परिचालन संरक्षण र व्यवस्थित सदुपयोग हुन नसक्नु समाजका अझै विद्यमान लैङ्गिक हिंसा रूढिवादी चिन्तन कायमै रहनु राजस्व सङ्कलन र परिचालन क्षमतामा वृद्धि नहुनु नागरिकमा स्थानीय सरकारप्रतिको अपनत्व कम हुनु जस्ता माथि उल्लेखित विद्यमान समस्या र चुनौतीहरू बावजुद पनि तारावला गाउँपालिका सङ्घ प्रदेश र स्थानीय तहको सरकारले गरिरहेको आवाजिक विकास योजना अनुसार सीमित स्रोत र साधनको बिचबाट 5 वर्षको अवधिमा आफ्ना लक्ष्यलाई पछ्याउने र आधार निर्माण प्रयासरत रहेको देखिन्छ त्यसैले सिर्जना गर्ने गरिबी निवारणमा टेवा पुर्याउने दक्षिण पूर्वाधार निर्माण गरी दैनिक जीवन स्तरलाई सहज बनाउने बहुवर्षीय र समवरूप आयोजनाहरूलाई निरन्तरता दिने सामाजिक आर्थिक लैङ्गिक रूपमा पछाडि परेको वर्ग समुदायको लागि लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन गर्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सँगसँगै COVID-19 महामारी रोकथाम नियन्त्रणका लागि कार्यक्रम सञ्चालन गर्ने अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाई गुणस्तरीय शिक्षा प्रदान गर्न COVID-19 मुक्त वातावरण पठन पाठनको व्यवस्था गर्दै शैक्षिक गुणस्तर र घरेलु तथा साना उद्योग व्यवस्थालाई प्रभावकारी बनाउने समाजमा रहेका असमान अन्धविश्वास कुसंस्कार र कुरीति अन्त्यका लागि न्याय समानता र मेलमिलापका योजनाहरू बनाइनेछ भने विद्धता विविधता व्यवस्थापन र सामाजिक एकता प्रदर्शनको लागि रणनीति बनाइनेछ सशक्त अनुदानका कार्यक्रम मार्फत कृषि पशुपालन शिक्षा स्वास्थ्य रोजगार क्षेत्रको विकासमा टेवा पुर्याउने हालसम्म निम्न बमोजिम प्रगति हासिल गरेको कुरा राख्न चाहन्छु गाउँपालिकाको नयाँ पार्श्वसैनिक भवन निर्माण कार्य सम्पन्न भई औद्योगिक ग्राम निर्माणका लागि तेस्रो चरणको जग्गा विकासको कार्य ठेक्का सम्झौता भएर काम भइरहेको छ सङ्घ प्रदेश र स्थानीय सरकारको साझेदारीमा घुस्मेदेखि सभाहाल भाखानी डाँडादेखि वडा नम्बर 1 कार्यालय सडक स्तर उन्नति हुनुको साथै लालचोकदेखि सिपर सडकको स्तर उन्नति कार्य सम्पन्न भएको छ रिजालचोक घनसिंह चोक माझखर्क भुस्का सिले भाटखानी डाँडा हुँदै मेप्ती जोड्ने शहीद मार्ग सडकको 25 किलोमिटर सडक कालोपत्रीको लागि डिपिआर सम्पन्न त्रिशुली घुम्तीदेखि माझखर्क हुँदै गाउँपालिकामा जोड्ने 10.2 किलोमिटर सडक कालोपत्री हुने चरणमा रहेको छ दोप्ता बराहोला जोड्ने सडक विस्तार गरिएको छ प्रदेश सरकार मार्फत हतिया हरिचौर भुस्मेली हुँदै तारागाउँ जोड्ने सडक बहुवर्षीय ठेक्का मार्फत कालोपत्रे गर्ने कार्य भइरहेको छ 500 को तारावला अस्पताल निर्माण कार्यको लागि ठेक्का सम्झौता भई कार्य अगाडि बढेको छ एम्बुलेन्स सेवा सञ्चालनमा आएको छ भने डाक्टर तथा स्टाफ नर्स लगायतको जनशक्ति सहित स्थानीय कोरोना अस्पताल सञ्चालनमा रहेको छ प्रत्येक स्वास्थ्य चौकीमा जनशक्ति सहित ल्याब स्थापना गरिएको छ बर्थिङ सेन्टरमा बेबी वार्मर जस्ता
जडान गरिएको छ। गर्भवती महिला दिदीबहिनीहरुको लागि अण्डा वितरण कार्यक्रम सञ्चालन गरिएको छ। अमरभूमि स्वास्थ्य चौकीमा 7 किलोवाटको सोलर जडान गरिएको छ। चारवटै स्वास्थ्य संस्थामा ल्याब स्थापना भएसँगै ल्याब एनालाइजर जडान गरी आमा समूहहरुको ब्लड सुगर युरिटी लगायतका रोगहरूको परीक्षण गर्ने कार्य भएको छ। साथै भुस्का सामुदायिक स्वास्थ्य इकाइमा स्थानीय जन सहभागिता सहित ल्याब एनालाइजरको व्यवस्थापन गरिएको छ। त्यसै गरी चारवटै स्वास्थ्य चौकीमा ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालन गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको 10 वर्षे बिमा सुरुवात गरिएको छ। सुनौलो 1000 दिनको आमा तथा बच्चाहरूको पोसिलो झोला अन्डा किवी जस्ता ओखर वितरण गरिएको छ। पशुपक्षी तथा मत्स्य रोगको उपचारको लागि निशुल्क रूपमा औषधि वितरण गरिएको छ। योजना व्यवस्थापन सूचना प्रणाली इभिडिङ लेखा प्रणाली सूत्रमा राजस्व सङ्कलन अनलाइन मार्फत घटना दर्ता कार्यालय अनलाइन मार्फत तथा सामाजिक सुरक्षा बैङ्किङ प्रणालीमा आबद्ध गरिएको छ। बाढी पीडित आगजनी तथा चट्याङबाट मृत्यु हुने परिवारलाई आर्थिक सहायता प्रदान गरिएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत खरको छानालाई विस्थापित गर्नको लागि 34 जनालाई राहत वितरण गरिएको छ। गाउँपालिकामा 2 जना खेलकुद प्रशिक्षकको व्यवस्था गरी वडा नम्बर 1 र 5 मा खेल प्रशिक्षण सञ्चालन गरिएको छ भने आगामी आबमा सबै वडाहरूमा सञ्चालन गरिनेछ। हालसम्म पालिकामा 21 NRF नियमावली र 22 कार्यविधि निर्माण गरी कार्यान्वयन गरिएको छ। पालिका स्तरीय खेल मैदान स्थापनाको लागि 2 चरणको काम अगाडि बढेको छ। गाउँपालिकाको समग्र स्थिति झल्कने गरी डिजिटल प्रोफाइल तयार भएको छ। स्थानीय पाठ्यक्रम लागू भई शैक्षिक सत्र 2079 नै कक्षा 1-2 सम्म स्थानीय पाठ्यक्रम पठन पाठन सुरु भएको छ। गाउँपालिकाको विगत 5 वर्ष पहिलेको र अहिलेको विकासको समग्र पक्ष झल्कने गरी डकुमेन्ट निर्माण भएको छ। ताराखोलामा कृषि जैविक बगैँचा सञ्चालन गरी आलु खेतीलाई प्रवर्धन गर्ने कार्यमा सुरुवात भएको छ। बाढी पहिरोको क्षति भएका 9 वटा घरहरूमा पुनर्निर्माण हुने तयारीमा रहेको छन्। ग्रामीण पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत करिमेला र अर्गलमा 2 वटा मन्दिरहरूको संरक्षण गर्ने कार्य भएको छ। कृषि उत्पादनलाई व्यवस्थित गर्नको लागि ताराखोला वडा नम्बर 2 र 5 मा कोल्ड स्टोर निर्माण कार्यको ठेक्का सम्झौता भई कार्य अगाडि बढेको छ। लघु उद्यम विकास कार्यक्रमबाट 100 जना नयाँ र 45 जना एडभान्सको रूपमा उद्यमी सिर्जना भई उद्यमशीलताको पूर्वाधार तयार भएको छ। किसान सूचीकरण कार्यक्रमबाट किसानको तथ्याङ्क सङ्कलन गरिएको छ। करिब 300 घर परिवार बाख्रा पगेत कार्यक्रममा आबद्ध भएको। हालसम्म पालिकामा 26 वटा उजुरी दर्ता भएका छन् भने 5 वटामा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। जिन्सी व्यवस्थापनको प्रक्रिया पाम्समा राखिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 600 रोजगार आबद्ध भएका छन्। बहुउद्देश्य कबल हल निर्माणको लागि बहुवर्षीय ठेक्का व्यवस्थापन गरिएको छ। 7 वटा पुराना झुलुङ्गी मर्मत गरिएको छ भने 6 वटा नयाँ झुलुङ्गी पुल तथा स्थित टस निर्माणको अन्तिम चरणमा रहेको छ। चालु आर्थिक वर्षको कुल बजेट रु 38,10,77,000 मध्ये हालसम्म कुल रु 21,58,10,835 खर्च भएको छ। चालु आर्थिक वर्षमा रु 43,10,000 राजस्व
संकलन गर्ने अनुमानित गरिएकोमा हालसम्म 43,26,155 राजस्व संकलन हुन सकेको छ। जनसुरक्षाको लागि विपद जोखिम उद्यमशील विकासमा जोड दिने पर्यटकीय क्षेत्रको पहिचान र विस्तारको लागि आवश्यक पूर्वाधारको विकास गर्ने सामाजिक विभेद अन्धविश्वास लगायत समाजमा रहेका असमान कुसंस्कार र कुरीति अन्त्यका लागि न्याय समानता प्रबन्धनमा जोड दिने सामाजिक सेवा आधुनिक सूचना प्रविधि तथा सञ्चारको भरपूर प्रयोग गर्ने आधुनिक पूर्वाधार विकास गरी दैनिक चालु आर्थिक वर्षमा रु 43,10,000 राजस्व सङ्कलन गर्ने अनुमान गरिएकोमा हालसम्म 43,26,155 राजस्व सङ्कलन हुन सकेको छ। सम्मानित सभाका सभा अध्यक्ष एवं सदस्यजीवहरू, अब म आगामी आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा तपसिल बमोजिमको आधार लिएको छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, सङ्घ र प्रदेश सरकारले जारी गरेको नीति नियम कानुन तथा मापदण्डहरू, सङ्घ प्रदेश र गाउँपालिकाको आवधिक विकास योजना, दिगो विकासका लक्ष्यहरू, विकासमा अन्तर सम्बन्धित विषयहरू, गाउँपालिकामा निर्माण भएका विभिन्न ऐन नियमावली तथा कार्यविधिहरू, गाउँपालिकाको मध्यकालीन खर्च संरचना, गाउँपालिकाको उपलब्ध स्रोत र साधनहरू, अन्तर स्थानीय सहकार्य सम्बन्धका लागि साझा सरकारका विषयहरू, सङ्घ र प्रदेश सरकारको नीति तथा कार्यक्रम, नेपाल सरकारको 15 योजना तथा दिगो विकास लक्ष्यहरू। उद्देश्य: कृषि तथा पशुपालन क्षेत्रमा व्यवसायिक आधुनिक प्रविधिमा रूपान्तरण गरी नागरिकको जीवन स्तर सुधार गर्नुका साथै कृषि सहकारीहरूलाई प्रबन्धन गर्ने, शिक्षाको गुणात्मक सुधारमा जोड दिने, सर्वसुलभ तथा स्तरीय स्वास्थ्य सेवामा जोड दिने, जनसुरक्षाको लागि विपद जोखिम उत्थानशील विकासमा जोड दिने, पर्यटकीय क्षेत्रको पहिचान र विस्तारको लागि आवश्यक पूर्वाधारको विकास गर्ने, सामाजिक विभेद अन्धविश्वास लगायत समाजमा रहेका असमानता कुसंस्कार र कुरीतिको अन्त्यका लागि न्याय समानता प्रबन्धनमा जोड दिने, सार्वजनिक सेवामा आधुनिक सूचना प्रविधि तथा सञ्चारको भरपूर प्रयोग गर्ने, आधुनिक पूर्वाधार विकास गरी जैविक जनजीवनलाई सहज बनाउने, उद्योग सञ्चालन गर्न उद्यमीहरूलाई अनुकूलित वातावरण सिर्जना गर्ने, वनको संरक्षण तथा व्यवस्थापन गर्ने, युवाहरूलाई अध्यक्ष रोजगार कार्यक्रम मार्फत रोजगार उन्मुख बनाउने, सर्वपक्षीय विकासको मार्गदर्शनको रूपमा गाउँपालिकाको आर्थिक सर्वेक्षण तयार गर्ने, स्थानीय स्रोत साधनको अधिकतम परिचालन गरी आत्मनिर्भर अर्थतन्त्रको आधार तय गर्ने, सही बेपत्ता घाइते अपाङ्ग व्यक्ति तथा अति गरिब परिवारको लागि आवश्यकताको आधारमा आर्थिक भौतिक सामाजिक नैतिक र कानुनी रणनीति तयार गरी सही पार्ग युद्ध स्थान निर्माण गर्ने, स्वच्छ पिउने पानी र सरसफाइको सुनिश्चितता गर्ने, सेवा प्रवाह प्रक्रिया सेवा स्थल र नागरिकलाई आधुनिक प्रविधिको रूपान्तरण गरी सुशासन कायम गर्ने, सरकारी सामुदायिक
र निजी क्षेत्रमा आबद्ध जिम्मेवार कर्मचारी व्यवसाय पदाधिकारी र सम्बन्धित सरकारवालाहरूलाई कार्य सम्पादनको आधारमा दण्ड र पुरस्कृत गर्ने। आर्थिक विकास कृषि तथा पशुपालन क्षेत्रमा पालिकामा कृषक कृषक समूह कृषक फर्म र सहकारी मार्फत स्थानीय कृषि उपभोग्य वस्तुको यान्त्रिकरण सहित उत्पादन वृद्धि गरी बजारीकरणको लागि सङ्कलन केन्द्र कोल्ड स्टोर लेबलिङ तथा प्याकेजिङको व्यवस्था गरिनेछ। व्यावसायिक पशुपालनलाई वृद्धि गरी दुग्ध सङ्कलन केन्द्र स्थापना गर्नुका साथै दुग्धजन्य पदार्थको उत्पादन प्रशोधन भण्डारण तथा बजारीकरणको व्यवस्था गरिनेछ। किसान सूचीकरण तथा कृषि पशु पक्षी तथा मत्स्य तथ्याङ्क अध्यावधिक कार्यक्रम सञ्चालन गरिनेछ। पशुमा कृत्रिम गर्भधारण मिसन कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा आवश्यक बिउ तथा बिरुवा पूर्तिको लागि बिउ उत्पादन नर्सरी निर्माण तथा बिरुवा उत्पादन गरिनेछ। आजको जग्गालाई खेतीयोग्यमा परिणत गरी कृषि उत्पादकत्व वृद्धि सँगै स्वरोजगार र आत्मनिर्भर बनाउन वास्तविक कृषकलाई आर्थिक सहायता प्रदान गरिनुका साथै कृषि बिमा कार्यक्रम सञ्चालन गरिनेछ। माटो परीक्षण शिविर मार्फत माटोको पहिचान गरी माटो सुहाउँदो खेती प्रणाली अवलम्बन गरिनेछ। फलफुल बिरुवा रोपण कार्यक्रम अन्तर्गत नास्पति किवी स्याउ एगोगा जस्ता ताराफलामा माटो सुहाउँदो खालका फलफुल बिरुवा रोपण कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय भैँसी लिमी पारकोटे स्थानीय कुखुरा पालन तथा बङ्गुर पालनलाई प्रबन्धन गरिनेछ। मौसमी तथा बेमौसमी बिउ बिजन जैविक विषादी र पशु पक्षी तथा मत्स्य औषधि वितरण कार्यलाई प्रभावकारी गरिनेछ। सहकारी तथा वित्तीय क्षेत्र गाउँपालिकाको स्वामित्वमा बहुउद्देश्य सहकारी संस्था स्थापना गरी कृषि पशुपालन र रोजगारी वृद्धि गर्न उत्पादन र बजारीकरणमा जोडिनेछ। बैङ्क तथा वित्तीय संस्थासँगको सहकार्यमा कृषि व्यवसाय स्थापना तथा सञ्चालनको लागि सहुलियतपूर्ण कृषि ऋणको व्यवस्था गरिनेछ। सहकारी अनुगमनलाई प्रभावकारी बनाइनुका साथै अव्यवस्थित सहकारीहरूलाई मर तथा बन्द गरी व्यवस्थित गरिनेछ। सञ्चालनमा नरहेका सहकारीहरूलाई बन्द गर्न प्रोत्साहन गरिनेछ। उद्योग तथा वाणिज्य स्थानीय उत्पादनको प्रयोगमा वृद्धि गरी विलासिताका वस्तुहरूको उपयोग न्यूनीकरण गरिनेछ। निजी तथा सहकारी क्षेत्रको समन्वयमा कृषि उत्पादन सङ्कलन प्रशोधन तथा बजारीकरणलाई पूर्ण व्यवस्थित गरिनेछ। नेपाली कागज अल्लो धागो खाडी भाँग्रा निगालोबाट निर्मित वस्तुहरू उत्पादनको लागि उद्यमीहरू स्तर उन्नति सहित शिप विकास तालिम र प्रविधि हस्तान्तरणको कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तुलनात्मक लाभ र प्रतिस्पर्धा क्षमताका वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व वृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरिनेछ भने आयात र निर्यात प्रणालीलाई एकद्वार प्रणालीमा लैजाने रणनीति बनाइनेछ। पर्यटन रानु झरना खिउ बहराताल थामिले सिद्ध गुफा मोतीमारे बहराताल घुम्ते गाईघाट झरना डुडेले तिन्चुले कालीले सहित पार्क लगायतका क्षेत्रहरूमा पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण पर्यटकीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत एकवटा एक पर्यटकीय गन्तव्य सहित विकास गरिनेछ। भुस्कुल्ने मेला पर्व असारे पर्व सिस्नुफल पस्ने भदौरे मेला वैकुण्ठे चतुर्दशी मेला हरिबोधनी एकादशी तनु लोसार गोपीचल लोकनाटक फागु पूर्णिमा बाला चतुर्दशी मेला पञ्चेबाजा परम्परा
भजन तथा आमा समारोह कला र संस्कृतिको संरक्षण गरी उक्त मेलाहरूलाई पर्यटन प्रबन्धनसँग आबद्ध गरिनेछ। एकीकृत पर्यटन विकास गरिनेछ। पूर्वाधार सडक तथा पुल चोक अमरभूमि तारामेटी सडक सहित मार्ग गाउँपालिकादेखि मुख्य राजमार्गसँग जोडिने मुख्य सडकहरूको रूपमा कालपत्रे गर्न प्रदेश सङ्घीय सरकारसँग समन्वय गरिनेछ। गाउँपालिका स्तरीय गौरवका सडकलाई सङ्घीय सरकारबाट प्राप्त रकममा आवश्यक साझेदारी गरिनेछ। वडाभित्रका सहायक मार्गहरूको नालीसहित स्तर उन्नति गर्ने व्यवस्था मिलाइनेछ। पेलीघाट मर्स्याङ्गी घाट धलामचौर घाट बगर डोगाडी छन्डर खोला धप्ल्याङ खोला मोटर लेभल निर्माणको लागि सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरिनेछ। सडक भूमि योजना बनाई सडकलाई व्यवस्थित सडकको रूपमा विकास गरिनेछ। अन्तरपालिका र जिल्ला जोड्ने सडकलाई प्राथमिकीकरण गरिनेछ भने नयाँ केरे आवश्यकता पहिचान गरेर मात्र खोलिनेछ। प्रदेश सरकारको रणनीतिक सडकको रूपमा रहेको हटिया हरिचौर भुसनेली तारा सडक कालोपत्री गर्न प्रदेश सरकारसँग समन्वय गरिनेछ। त्रिशुली घुम्ती माझखर्क अर्गल तारागाउँ सडक 10.2 किलोमिटर कालोपत्री हुनेछ। बाँकी सडकको ट्र्याक खोल्न प्रदेश सरकारलाई अनुरोध गरिनेछ। वन तथा सहरी विकास एकीकृत सरकारी डिजाइन अनुरूपको आवश्यकताको आधारमा निर्माण गरिनेछ। बाँकी वडा नम्बर 1, 3 र 5 का वडा प्रशासनिक भवनहरूको निर्माण कार्य छ। बाढी तथा पहिरोबाट क्षति भएका घर परिवारको पहिचान गरी राहत तथा सुरक्षित आवासको व्यवस्था मिलाइनेछ। पालिकाभित्र रहेका सुकुम्बासी परिवारको पहिचान गरी सुकुम्बासी समस्यालाई समाधान गर्न लाल पूर्जाको व्यवस्था तथा व्यवस्थित बसोबासलाई व्यवस्थित गर्न समन्वय गरिनेछ। नक्सा पास गरी घर बनाउने कार्यको थालनी गरिनेछ। ऊर्जा तत्व ताराखोला गाउँपालिकालाई उज्यालो गाउँपालिका घोषणा गरिनेछ। स्थानीय जलविद्युत उत्पादन गर्न गाउँपालिकाको स्वामित्व सहित निजी क्षेत्र सहकारी र समुदायलाई प्रवर्तन गरी सिँचाइ कार्यक्रम सञ्चालन गरिनेछ। व्यवसायिक कृषि प्रबन्धनको लागि सिँचाइका आधुनिक प्रविधिहरू प्रयोग र जडान गरिनेछ। सिँचाइ सुविधा नपुगेका फलफुल उत्पादन क्षेत्रहरूमा साना सिँचाइको माध्यमबाट सिँचाइ सुविधा पुर्याई उत्पादन वृद्धि गरिनेछ। माछा पालन पशुपालन तथा सिँचाइको लागि आवश्यकता अनुसार पोखरी निर्माण गरिनेछ। सामाजिक विकास शिक्षा गाउँपालिका स्तरीय पुस्तकालयको स्थापना गरिनेछ। एक शिक्षा संस्था एक उद्यम कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 पुगेको शैक्षिक क्षतिको परिपूर्ण तथा अन्य विपदको समयमा सिकाइ निरन्तरताका लागि कार्यक्रम सञ्चालन गरिनेछ। कायम हुने गरी मानव अधिकारको उपयोग सम्मान संरक्षण र प्रबन्धन गरिनेछ। गाउँपालिकामा अनुशासित न्याय समानता मूलक र मानव अधिकार मैत्री शासन प्रणाली लागू गर्न जोड दिइनेछ। गाउँपालिका सम्मान कामको सम्मान ज्यालाको रणनीतिको विकास गरिनेछ। संस्कृति गाउँपालिकामा रहेका गाउँपालिकामा हरेक वर्षको फागुन 1 गते का दिन ऐतिहासिक जनयुद्धको अवसरमा सार्वजनिक विदा गरी जनयुद्ध दिवसको रूपमा स्थापित गरिनेछ। शहीद पार्क निर्माण गरी कर्मश शहीदहरूको मूर्ति निर्माण गरिनेछ। सङ्ग्रहालयमा गाउँपालिकाको पहिचान झल्किने ऐतिहासिक महत्त्वका वस्तुहरू सङ्कलन गरिनेछ। गाउँपालिकामा रहेको परम्परागत कला संस्कृति ऐतिहासिक वस्तुहरूको खोज संरक्षण प्रबन्धन गरी प्रचार प्रसार गरिनेछ। विभिन्न जाति भाषा धर्म संस्कृतिहरूको संरक्षण र सम्वर्धन गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन सडक निर्माणको क्रममा भएको क्षतिलाई न्यूनीकरण गर्नको लागि वृक्षारोपण गरिनेछ।
पानी को मुहान को आसपास जमीन में रुख काटने वा अन्य गतिविधि गर्न नपाइने नीति अवलम्बन गरिनेछ। सामुदायिक वन को संरक्षण गरिनेछ। विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण को लागि पालिका स्तरीय योजना तर्जुमा गरिनेछ भने मानवीय क्षतिलाई न्यूनीकरण को लागि रणनीति सहित विपद व्यवस्थापन कोष सञ्चालन गरी भौतिक तथा आर्थिक सहयोग गरिनेछ। चट्याङबाट हुने मानवीय तथा पशुजन्य क्षतिलाई रोक्न लाइटनिङ रिस्टोर जडान गरिनेछ। आपतकालीन सञ्चालन केन्द्र निरन्तर सञ्चालन गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण, नदी तथा खोलाको छेउछाउमा ढुङ्गा गिटी बालुवा निकाल्ने कार्यलाई निरुत्साहित गरिनेछ। नदी खोला तथा हल निकासको लागि निकासले क्षति पुर्याउन सक्ने स्थानहरूको पहिचान गरी पखबन्धन कार्य गरिनेछ। फोहोर मैला व्यवस्थापन, हरेक फोहोर बस्तीमा जम्मा हुने फोहोर मैलालाई व्यवस्थापन गर्न आवश्यक रणनीति तयार गरी टोल बस्ती आसपासमा अव्यवस्थित रूपमा रहेका खानेपानीका स्रोतहरू पोखरी वा उदेशाहरूलाई व्यवस्थित गरी सरसफाइयुक्त गाउँपालिका घोषणा गरिनेछ। सुशासन तथा संस्थागत विकासतर्फ, दैनिक प्रशासनिक कार्यलाई विकसित प्रविधि मार्फत सञ्चालन गरिनेछ। नागरिक वडापत्रलाई पालिका सहित सबै वडामा डिजिटल प्रणालीमा लगिनेछ। जनप्रतिनिधिहरूको क्षमता विकासको लागि अध्ययन अवलोकन भ्रमण तालिम प्रशिक्षण जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक सुनाइ तथा जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई निरन्तरता दिई जनप्रतिनिधि तथा कर्मचारीलाई जनतासँग सेवाग्राहीप्रति जवाबदेही र उत्तरदायी बनाइनेछ। राजस्वको दायरा बढाउन आवश्यक रणनीति तयार गरिनेछ। धुर्कोट गाउँपालिका गुल्मी, बन्दीपुर गाउँपालिका बन्दीपुर, तारखोला गाउँपालिका तथा अन्य गाउँपालिका र नगरपालिकाहरू बीच साझेदारीमा अनुगमन आदान प्रदान तथा अन्तरपालिका स्तरीय विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिको इजलास कक्ष व्यवस्थापन गरिनेछ भने मेलमिलापकर्ताहरूको लागि पुनर्जगी तालिम सञ्चालन गरिनेछ। तारखोला गाउँपालिकामा सार्वजनिक सेवाको मापदण्ड 2079 तयार गरिनेछ। आर्थिक प्रशासन एवं सुशासन, आमदानी र खर्चको अभिलेखीकरणलाई व्यवस्थित गर्न आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाइनेछ। नेपाल सरकार मार्फत विकसित प्रविधिमा आधारित भुक्तानी प्रणाली अवलम्बन गरिनेछ। बेरुजु खर्चोत सम्बन्धी लेखा समिति गठन गरी बेरुजुको अध्यावधिक वितरणलाई गाउँ सभामा प्रस्तुत गर्ने तथा खर्चोत गर्न ताकेता गरिनेछ। आयोजना सञ्चालन सम्बन्धी कार्य, आयोजना सम्बन्धी वार्षिक गृह योजना निर्माण गरी समयमा नै आयोजना कार्यान्वयनको प्रक्रिया अगाडि बढाइने नीति अवलम्बन गरिनेछ। जनसहभागिता नजुत्ने अवस्था भएमा ठुला आयोजनाहरूलाई ठेक्का प्रक्रिया मार्फत सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। तथ्याङ्क प्रणाली सुशासन र विकास, तारखोला गाउँपालिकामा भरपर्दो तथ्याङ्क प्रणालीको माध्यमबाट विकास निर्माण कार्य सञ्चालन गर्नको लागि तथ्याङ्क नीति तर्जुमा गरी आर्थिक सर्वेक्षण गरिनेछ। यस गाउँसभामा प्रस्तुत आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका योजनाहरू कार्यान्वयन भए स्थानीय अर्थतन्त्रमा वृद्धि हुनुका साथै आत्मनिर्भर, समृद्धि, सुखी र सुशासनयुक्त गाउँपालिका निर्माण हुने विश्वास दिएको छु। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न सहयोग गर्ने उपाध्यक्ष भीमबहादुर रोका, निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रकाश गैरे, सम्पूर्ण वडाका वडाध्यक्षहरू, कार्यपालिका तथा वडा सदस्यहरू, सम्पूर्ण कर्मचारी साथीहरू, निवर्तमान जनप्रतिनिधिहरू, राजनीतिक दलका पदाधिकारीहरू,
शिक्षक, पत्रकार, विभिन्न संघ संस्थाका प्रतिनिधि, देश विदेशमा रहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबैमा आभार प्रकट गर्न चाहन्छु। मिति 2079 3/6 गते। धन्यवाद। नाम टिपाउनु भएकाले उहाँहरूलाई बोल्ने समय प्रदान गर्दछु। श्री फुलमाया जलदला, फुलमाया गुण जलदला, बोल्ने समय 2 मिनट। ताराखोला गाउँपालिकाको दोस्रो गाउँ सभा एवं प्रथम अधिवेशन कार्यक्रमका सम्मानित सभाका सभा अध्यक्षज्यू, यस गाउँपालिकाका सभा सदस्यज्यूहरू, सम्पूर्ण राष्ट्र सेवा कर्मचारी मित्रहरू, सभामा उपस्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण विद्यालयका शिक्षक गुरुवर्गज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई जनतासम्म पुर्याउनको निम्ति यहाँ उपस्थित पत्रकार बन्धुहरू र सुरक्षाकर्मीज्यूहरू, गाउँसभा सदस्यको हैसियतले म तपाईँहरूको बिचमा हार्दिक नमस्कार एवं अभिवादन प्रकट गर्न चाहन्छु। र यो ताराखोला गाउँपालिकाको दोस्रो गाउँसभा एवं प्रथम अधिवेशनको कार्यक्रममा सर्वप्रथम त मलाई यस गरिमामय सभामा आफ्नो मन्तव्य राख्न दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु। र गरिमामय सभाको पूर्ण सफलताको म हार्दिक शुभकामना दिन पनि चाहन्छु। र मैले हाम्रो नीति तथा कार्यक्रममाथि आफ्नो केही धारणा राख्ने अनुमति पनि चाहन्छु। सुखी नागरिक र समृद्धि गाउँपालिका भन्ने सोच र श्रम सहकारी पर्यटन कृषि उद्योग र पूर्वाधार गुणस्तरीय स्वास्थ्य र शिक्षा एक घर एक रोजगार भन्ने लक्ष्यका साथ प्रस्तुत भएको यस ताराखोला गाउँपालिकाको कार्यक्रमले समग्रमा गाउँपालिकाको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रमले समग्रमा गाउँपालिकाको आर्थिक, भौतिक, सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तथा ताराखोलावासीको कला संस्कृति जगेना गर्दै मौलिक हकको सुनिश्चित गर्ने महसुस गरेकी छु। ताराखोलावासीको दैनिक जीविका सञ्चालनमा सहजता ल्याउन, सामाजिक विकृति, विसङ्गति र विभेद अन्त्य गर्न, सबै वर्ग, क्षेत्र र लिङ्गका समुदायको हक अधिकार सुनिश्चित गर्ने महत्त्वपूर्ण पक्षहरू समेटिएको तथा शहीद, बेपत्ता परिवार, अपाङ्ग, घाइते योद्धा र असहायहरूको मासिक जीवनमा निर्वाह भत्ता प्रदान गर्ने नीतिको उच्च सम्मान गर्दछु। त्यसैले यस नीति तथा कार्यक्रममा सहमति जनाउँदै केही थप गर्नुपर्ने कुराहरू सम्मानित अध्यक्ष समक्ष राख्न पनि चाहन्छु। आर्थिक विकासमा मैले एउटा कुरामा टिप्पणी गरेर ल्याएको छु। म हाम्रो सभाका सम्माननीय सभाको अध्यक्षसँग मैले प्रस्तुत गर्ने अनुमति पनि माग्न चाहन्छु। यस गाउँपालिकाभित्रका शहीद, बेपत्ता, अपाङ्ग, घाइते र दण्ड पीडित परिवारको लागि विशेष आर्थिक प्याकेज बनाई आत्मनिर्भर र स्वरोजगार बनाइनेछ भन्ने एउटा प्रविश राख्न पाए राम्रो हुन्थ्यो जस्तो मलाई लागेको छ। र अर्को पूर्वाधार विकासतर्फ जिल्लाको दरेटलाई गाउँपालिकाको अनुरूपमा परिवर्तन गरी लागू गरिनेछ भन्ने अर्को प्रविश राख्न पाए राम्रो हुने थियो जस्तो मलाई लागेको थियो। त्यस कारणले मैले यो दुईवटा टपिक्स तपाईँहरूको बिचमा मैले पेस गरेको छु। र मैले यो अवसर यो ताराखोला गाउँपालिकाको दोस्रो गाउँसभा प्रथम अधिवेशनमा तथा नीति तथा कार्यक्रममा मलाई आफ्नो 2 शब्द राख्ने एउटा समय प्रदान गर्नुभएकोमा मैले ताराखोला गाउँपालिकाका आजको यो सभाका सम्माननीय सभा अध्यक्षलाई धन्यवाद दिँदै मेरो छोटो
मन्त्रव्य अन्त्य गर्ने अनुमति माग्दै बिदाउँछु। धन्यवाद, नमस्कार। आराहला गाउँपालिका दोस्रो गाउँसभा सम्मानित गाउँसभाका सभाध्यक्षज्यू, यस गाउँसभा सदस्यज्यूहरू, सम्पूर्ण राष्ट्र सभा कर्मचारी मित्रहरू लगायत अन्य महानुभावहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी ज्यू, उपस्थित सम्पूर्ण अभिभावक ज्यूहरू, गरिमय गाउँसभाको सदस्यको हैसियतले नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त मलाई सभामा यस सभामा भनाइराख्न दिनुभएकोमा आभार व्यक्त गर्दै गरिमय गाउँसभाको सभ्य र भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खर अध्यक्षज्यूले यस गाउँसभामा पेस गर्नुभएको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम यस गाउँपालिकाको मौलिकता झल्कने र यस भूगोल र जनचाहना बमोजिम भएको मैले महसुस गरेको छु। सभामा प्रस्तुत भएको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रममा यस गाउँपालिकामा चट्याङबाट हुने मानवीय तथा पशु जन्य क्षतिलाई रोक्नको लागि टर्निङ रिस्टोर जडान गरिने कुरा रहेको छ, जसले गर्दा तारखोला गाउँपालिकामा चट्याङको क्षति कमी हुने कुराले तारखोला गाउँवासीमा खुसी आउने कुरामा विश्वास दिलाउन चाहन्छु। यस नीति तथा कार्यक्रमले तारखोला गाउँपालिकालाई समृद्ध बनाउन पोषित हुनको काम गर्नेछ भन्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। तारखोला गाउँपालिका दोस्रो गाउँसभा प्रथम अधिवेशन, सम्मानित सभाका सभाध्यक्षज्यू, यस सभामा उपस्थित सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार, सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र भर्खरै सभा अध्यक्षज्यूले गाउँसभामा पेस गरेको आर्थिक वर्ष 79-80 नीति तथा कार्यक्रममाथि केही कुरा राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र गाउँसभामा पेस गरेको आर्थिक वर्ष 79-80 नीति तथा कार्यक्रममाथि सामाजिक विकास समितिको संयोजकको हैसियतले म सामाजिक विकास क्षेत्रमा केही विषय राख्न चाहन्छु। र नीति तथा कार्यक्रममा शिक्षालाई आय आर्जनमा जोड्नको लागि बहुप्राविधिक शिक्षालयको स्थापनाको लागि पहल, एक शिक्षण संस्था एक उद्यम कार्यक्रम सञ्चालनको साथै स्थानीय विषयवस्तुमा आधारित स्थानीय पाठ्य पुस्तक पठन पाठनको व्यवस्था गरिने कुरा उल्लेख गरिएकोले यस नीति तथा कार्यक्रम सफल कार्यान्वयनले एक घर एक रोजगार सिर्जना गर्न सहयोग पुग्ने अपेक्षा गरेको छु। जनप्रतिनिधि, शिक्षक र सार्वजनिक निकायमा कार्यरत कर्मचारीका छोराछोरीहरूलाई अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गर्ने नीति अनिवार्य कार्यान्वयनमा ल्याउने कुरा उल्लेख भएकोले यसले सार्वजनिक विद्यालयप्रति सबैको भरोसा कायम गर्नको लागि सहयोग पुग्ने आशा लिएको छु। अभिभावक शिक्षालाई जोड दिए गरिब जेन्दार तथा दण्डपीडित बालबालिकाहरूलाई उच्च शिक्षा अध्ययनको लागि छात्रवृत्तिको व्यवस्था मार्फत यस गाउँपालिकामा शैक्षिक जनशक्ति उत्पादनलाई जोड दिने कुरा उल्लेख भएको हुँदा यसलाई परिणाममुखी बनाउन सकियो भने स्थानीय तह तथा बाह्य क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन हुने कुरामा विश्वास लिएको छु।
त्यस्तै शैक्षिक क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न र गुणस्तरीय शिक्षा कायम गर्न सुपरिवेक्षण निरीक्षण अनुगमन र मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गर्ने कुरा नीतिमा उल्लेख भएकोले यसलाई सफल कार्यान्वयन हुन आवश्यक ठान्दछु। त्यस्तै स्वास्थ्यमा स्वास्थ्यकर्मी मार्फत बिमाको कुरा उल्लेख छ र बिमाको कुरा मात्रै नभएर घर दैलो अभियानबाट स्वास्थ्य चेतना स्वास्थ्य जीवनशैली अपनाउने कार्यक्रम सञ्चालन गर्न आवश्यक छ र त्यस्तै कार्यक्रम विद्यालयमा समेत स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालनको लागि आवश्यक ठान्दछु। नीतिमा उल्लेख आरोग्य केन्द्र मार्फत पालिका क्षेत्रमा स्थानीय जडीबुटीको पहिचान उपभोग संरक्षण र खेती गर्ने साथै यो ध्यान तथा शिविर मार्फत स्वस्थ जीवनशैली प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिने कुरा अति उपयोग लागेको छ। यसले आर्थिक आमदानीमा टेवा पुग्नुको साथै निरोगी ताराखोलावासी बनाउन मद्दत पुग्ने विश्वास लिएको छु। त्यस्तै युवाहरूको लागि प्राविधिक तथा व्यवसायिक शिक्षाको साथै सिप तालिम प्रविधि र पुँजी उपलब्ध गराई स्वरोजगार तथा उद्यमशीलतामा संलग्न गराउने कुरा नीतिमा उल्लेख भएकोले यसले स्वरोजगार वृद्धि गरी वैदेशिक रोजगारलाई घटाउने देखिन्छ। त्यसैले उचित योजना बनाई यसको कार्यान्वयनमा जोड दिनुपर्ने देख्दछु। त्यस्तै मानव अधिकार र सामाजिक न्यायतर्फ ऐतिहासिक जनयुद्ध जनआन्दोलनका शहीद तथा बेपत्ता परिवार घाइते अपाङ्ग योद्धा र असहायहरूको लागि निश्चित मापदण्डको आधारमा मासिक रूपमा जीवन निर्वाह भत्ताको व्यवस्था गर्ने कुरा उल्लेख भएकोले यसको कार्यान्वयनबाट जनयुद्ध जनआन्दोलनका शहीद तथा बेपत्ता परिवार घाइते अपाङ्ग योद्धा र असहायहरूको सम्मानको साथै जीवन निर्वाहमा सहयोग पुग्ने आशा गरेको छु। र नीति तथा कार्यक्रममा उल्लेख भएको समान कामको समान जेलाको सफल कार्यान्वयनबाट महिला र पुरुषमा जेलामा भएको असमानता हटाउने देखिन्छ। यसले सामाजिक समानता कायम गर्न सहयोग पुग्ने आशा लिएको छु। शहीद पार्क सङ्ग्रहालयको निर्माण र गाउँपालिकाभित्र रहेका परम्परागत कला संस्कृति ऐतिहासिक वस्तुहरूको खोज र संरक्षण पर्यटन प्रबन्धनलाई टेवा पुर्याउने देखिन्छ। र समग्रमा नीति तथा कार्यक्रम राम्रो रहेको छ र यसको सफल कार्यान्वयनको लागि जनप्रतिनिधि राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिजीहरू राष्ट्रसेवक कर्मचारी आम ताराखोलावासी जनसमुदाय लगायत सरकारवाला सबैको बुझाइमा एक रूपताको साथै कार्यान्वयनमा एकबद्धता भएमा मात्र नीति तथा कार्यक्रम कार्यान्वयनको औचित्यता पुष्टि हुनेछ भन्ने कुरा राख्दै म यस सम्मानित सभा समक्ष राख्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिजीहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, सुरक्षाकर्मी, प्रधानाध्यापकज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, मेरो व्यक्तिगत र वार्ड नम्बर 5 को तर्फदेखि हार्दिक शुभकामना तथा नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त यस सभामा समय दिएर बोल्नको लागि समय दिनुहुने सम्माननीय सभाका सभाध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु। र मेरो पूर्वाधार क्षेत्रको संयोजकको हिसाबले आर्थिक वर्ष
2079-80 को नीति तथा कार्यक्रम भित्र रहेको भर्खरै प्रस्तुत भएको नीति कार्यक्रम भित्र यस गाउँपालिकाका भित्रका जनप्रतिनिधि सहित स्थानीय सरकार सञ्चालन भए पश्चात पहिलो कार्यकालको 5 वर्ष पुरा गरी हामी नवनिर्वाचित प्रतिनिधिहरू दोस्रो कार्यकालमा कालको पहिलो वर्षमा प्रवेश गरेसँगै सम्माननीय सभाध्यक्ष श्रीज्यूले आर्थिक वर्ष 79-80 नीति कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। प्रस्तुत वार्षिक नीति तथा कार्यक्रम निर्माण गर्दा विगत 5 वर्षको कार्य प्रगति र अनुभवका आधारमा विभिन्न क्षेत्रहरूमा आवश्यकता पहिचान गरी विगतका कार्यहरूलाई निरन्तरता दिँदै केही नयाँ कार्यहरूको सुरुवात गर्ने जमर्को प्रस्तुत भएको छ र पूर्वधारतर्फ आर्थिक वर्ष 79-80 नीति तथा कार्यक्रम नीति लिएको छ। गाउँ जसअनुसार गाउँपालिकाको मुख्य सडकको रूपमा रहेको रिजाल चौक अमरभूमि कार्यालय जोड्ने सहित मार्ग अनि हरिचौर घुसमेली हुँदै म्याकी जोड्ने सडक त्यस्तै गरेर तारफरक गाउँपालिका स्तरीय गौरवका सडकहरूलाई सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त रकम आवश्यक रकममा आवश्यक साझेदारी गरी सम्पन्न गर्ने ओडाभित्र रहेका मार्गहरूको सडक मार्गहरूको स्तरोन्नति गर्न सडक प्रयोजनालाई गुरु योजना बनाई व्यवस्थित र स्तरोन्नति गर्ने भन्ने कुरो उल्लेख गरेको भएको छ। त्यस्तै 1-3-5 वडा प्रशासनिक भवनहरू पनि तत्काल नयाँ बनाउने भनिएको छ। त्यस्तै 500 अस्पताललाई पनि निरन्तरता दिने गाउँपालिकालाई ऊर्जाको गाउँपालिकाको रूपमा घोषणा गर्ने सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने नमुना विद्यालय प्रत्येक वर्षमा एक नमुना विद्यालयको लागि भवन क्रमागत रूपमा अगाडि बढाउने जस्ता कार्यक्रमहरू लिएको छ र यी कार्यक्रमहरू ल्याउँदै गर्दा कार्यक्रम समय सान्दर्भिक छन् भन्ने जस्तो लाग्छ र यो नीति कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि एउटा जनप्रतिनिधि र कर्मचारीले मात्रै सम्भव नहुने हुँदा उपस्थित तारफला गाउँपालिकाका हरेक जिम्मेवार व्यक्तिहरूको पनि सहयोग समर्थन रहनेछ भन्दै आजको यस कार्यक्रम नीति तथा कार्यक्रम प्रस्तुत भएको कार्यक्रममा मेरो तर्फदेखि समय सान्दर्भिक र तारखोलाको भौगोलिक अवस्था अनुसार नै भएको हुँदा यसमा मेरो समर्थन छ भन्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। तारखोला गाउँपालिकाको दोस्रो गाउँसभा तथा प्रथम अधिवेशन तथा सम्मानित सभाका सभाध्यक्षज्यू, यस सभामा उपस्थित सभा सदस्यज्यूहरू, अतिथिज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकारहरू, सुरक्षाकर्मीहरू लगायत उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। सर्वप्रथम त म यस सभामा प्रस्तुत आगामी आर्थिक वर्ष 2079
80 को नीति तथा कार्यक्रम को विषय में आफ्नो भनाई प्रस्तुत करने समय प्रदान गर्नु भएकोमा सम्माननीय सभाका अध्यक्ष ज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस गाउँपालिकामा जनप्रतिनिधि सहितको स्थानीय सरकार सञ्चालन ऐन भए पश्चात पहिलो कार्यकालको 5 वर्ष पुरा गरी हामी नवनिर्वाचित जनप्रतिनिधिहरू दोस्रो कार्यकालको पहिलो वर्षमा प्रवेश गरेसँगै यस सम्मानित सभाका सभाध्यक्ष ज्यूले आगामी आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। प्रस्तुत नीति तथा कार्यक्रम निर्माण गर्दा विगत 5 वर्षको कार्य प्रगति र अनुभवका आधारमा विभिन्न क्षेत्रहरूमा आवश्यकता पहिचान गरी विगतका कार्यहरूलाई निरन्तरता दिँदै केही नयाँ कार्यहरूको सुरुवात गर्ने जमर्को गरिएको छ। प्रस्तुत नीति तथा कार्यक्रममा विशेष गरी कृषि तथा पशुपालन क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। पालिका क्षेत्रभित्रका कृषक समूह फर्म र सहकारी मार्फत कृषि तथा पशुपन्छी उत्पादन वृद्धि गर्ने कार्यक्रम थालनी भएको छ। उत्पादित कृषि तथा पशुपन्छी उत्पादनलाई बजारीकरणको लागि ग्रेडिङ, लेबलिङ, ब्रान्डिङ, प्याकेजिङ, प्रशोधन र बजारीकरणको लागि कृषि तथा दुग्ध सङ्कलन कोल्ड स्टोरको व्यवस्था उत्पन्न गरिने कुरा प्रस्तुत नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ, जसले गर्दा गरिबी निवारणमा टेवा पुर्याउने कुरा मैले अपेक्षा गरेको छु। गाउँपालिका क्षेत्रभित्र आवश्यक बिउ बिजन र बिरुवा आपूर्तिको लागि बिरुवा उत्पादन गर्ने कार्य सुरु भएको छ र पर्याप्त बिरुवा उत्पादन गरी आगामी वर्षमा आवश्यक बिरुवा आपूर्तिको लागि स्थानीय स्तरमा नर्सरी निर्माण गरी बिरुवा उत्पादन गर्ने कार्यलाई प्रभावकारी बनाउन यो नीति तथा कार्यक्रममा जोड दिएको छ। यसले गर्दा कृषकले समयमा बिउ बिजन र बिरुवा प्राप्त गरेको खण्डमा उत्पादन वृद्धि गर्न ठुलो सहयोग पुग्ने कुरामा म पूर्ण विश्वस्त छु। बढ्दो बसाइसराईको कारण खेतीयोग्य जमिन बाँड राखी बाहिरी क्षेत्रमा बसोबास गरेका नागरिक तथा कृषि व्यवसाय नगरी अन्य व्यवसाय गरी बसेका नागरिकलाई कृषि क्षेत्रमा उन्मुख गराउन बाँझो जग्गामा खेती गर्न किसानहरूलाई प्रोत्साहन गरी उत्पादन तथा आय आर्जनमा वृद्धि गर्न प्रस्तुत नीति तथा कार्यक्रमले जोड दिएको छ। यसबाट खेतीयोग्य जमिनको क्षेत्रफल सँगसँगै उत्पादन बढाई आय आर्जनमा वृद्धि हुने कुरामा विश्वस्त छु। यसै गरी सहकारी क्षेत्रमा बहुद्देश्य सहकारी स्थापना तथा व्यवस्थापन गरी रोजगारी वृद्धि गर्न उत्पादन र बजारीकरण गर्न आवश्यक नीति समावेश गरेको देखिन्छ। कृषकहरूलाई कृषि व्यवसायमा प्रोत्साहन गर्न ब्याङ्क तथा वित्तीय संस्थासँगको सहकार्यमा सहुलियत ऋणको व्यवस्था गर्न आवश्यक नीति अवलम्बन गरिएकोले कृषकहरूमा व्यवसायमुखी बनाउन वास्तविक कृषकहरूलाई उत्साहित बनाउने कुरा अपेक्षा गरेको छु। उद्योग विकासतर्फ नेपाली कागज जस्तो अल्लो धागो खाडी भाँडा निगालोबाट निर्मित वस्तुहरू उत्पादनको लागि उद्यमीहरू सृजना तथा स्तरोन्नति सहित शिल्प विकास तालिम र प्रवृत्ति हस्तान्तरण कार्यक्रम सञ्चालन गर्ने कुरा प्रस्तुत नीति तथा कार्यक्रमले झल्काएको छ, जसले गर्दा रोजगारी सृजनामा वृद्धि हुने कुरामा म विश्वास दिलाउन चाहन्छु। यसै गरी तारखोलामा ग्रामीण पर्यटकीय क्षेत्र निर्माण गर्ने कुरा समावेश गरिएको यस वर्षको नीति तथा कार्यक्रमले सो सम्बन्धी कार्यक्रमहरूलाई बजेटमा उल्लेख गरेर कार्यान्वयन गरेको खण्डमा एक पर्यटकीय क्षेत्र निर्माण भई यस क्षेत्रबाट आय आर्जन हुने कुरामा म जानकारी गराउन चाहन्छु। अन्तमा सम्मानित सभामा प्रस्तुत नीति तथा कार्यक्रमले आगामी 5 वर्षमा राखेको दीर्घकालीन लक्ष्य र सोचको रूपमा रहेको श्रम, सहकारी, पर्यटन, कृषि, उद्योग र पूर्वाधार, गुणस्तरीय स्वास्थ्य र शिक्षा
एक घर एक रोजगार सृजना गरिने नीतिलाई पूरा गर्न एउटा थप तयार हुने कुरा जानकारी गराउन चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रममा निहित रही प्रस्तुत भए बमोजिम कार्यान्वयनको लागि कार्यक्रम तय गरी अगाडि बढ्ने कुरामा पूर्ण विश्वस्त हुँदै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। सदस्य ज्यूहरू, आर्थिक वर्ष 79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्ताव सम्बन्धमा बोल्न चाहने सदस्यहरूले बोलिसक्नु भएकोले आरफला गाउँपालिकाको गाउँसभा सञ्चालन कार्यविधि 2074 को दफा 42 भवनको प्रस्ताव सभामा संशोधन सहित निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्ष मा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। सभाका सदस्यज्यूहरू, कार्यपालिकाद्वारा स्वीकृत आर्थिक वर्ष 79-80 वार्षिक नीति तथा कार्यक्रमको सम्बन्धमा सभामा हुन्न भन्ने आवाज नसुनेकोले सो प्रस्ताव सभाबाट स्वीकृत भएको घोषणा गर्दछु। सभामा उपस्थित सम्पूर्ण समाजका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, समाजसेवी कर्मचारी मित्रहरू, विद्यालयका प्रहरी, प्रहरी, सुरक्षाकर्मी, पत्रकार लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। अध्यक्षज्यूको आदेश अनुसार यस गाउँसभाको अर्को बैठक मिति 2079/09 गते दिउँसो 1 बजे बस्ने गरी आजको बैठक यही स्थगित भएको घोषणा गर्दछु।